हे श्रीहरी दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2079 सालको वैशाख महिनाको धनु राशिको राशिफल लिएर आएको छु। धनु राशि हुने महानुभावहरूको लागि यो वैशाख महिना के कस्तो बन्दैछ, तपाईँको भाग्य परिस्थितिले तपाईँलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। वैशाख महिनामा तपाईँको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने र कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, कुन मन्त्रको जाप गरेर अगाडि बढ्ने, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। राशिफल प्रस्तुत गर्नु पूर्व तपाईँको राशिबाट ग्रह गोचर स्थिति वैशाख महिनामा के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। धनु राशि हुने महानुभावहरूको लागि सूर्य ग्रह तपाईँको राशिबाट पाँचौँ भावमा रहनेछ, त्यस्तै मङ्गल ग्रह तपाईँको राशिबाट तेस्रो भाव मा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरेको अवस्था रहेको छ। बुध ग्रह 13 गतेसम्म पाँचौँ भावमा, त्यसपछि छैटौँ भावमा जानेछ। त्यस्तै शुक्र ग्रह तपाईँको राशिबाट 14 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफल तर्फ। जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको वैशाख महिनाको ग्रह गोचरतर्फ हेर्दै गर्दा तपाईँका लागि शुक्र र मङ्गलको गोचर प्रभाव सकारात्मक रहनेछ। महिनाको सुरुवाती समयमा सूर्य, बुधको बुध, आदित्य योगको प्रभाव पनि रहने हुँदाखेरि आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ। आफ्नो बौद्धिक र चलाखीपनले गर्दाखेरि कार्यक्षेत्रमा अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। यो महिना सुरुवाती समयमा सकारात्मक प्रभाव रहन सक्ने, नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। सफलता प्राप्त गर्न सक्ने समय हो भने तपाईँ यदि कुनै पनि प्राविधिक क्षेत्रमा हुनुहुन्छ, बैङ्किङ, अकाउन्टेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यी क्षेत्रमा हुनेहरूका लागि विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा शत्रु पक्षलाई पराजित गर्दै जितेर बढ्न सक्ने योग पनि रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बन्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। साथीभाइ र आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। तपाईँका लागि कार्य दृष्टिले सकारात्मक नै हो र पनि महिनाको मध्यपछिको समय चाहिँ सानातिना बाधा अडचनहरू आइपर्न सक्छन् कि जिम्मेवारीहरूलाई बोध गरेर अगाडि बढ्न केही गाह्रो स्थिति बन्दिन सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। खुट्टा तान्नेहरू बढ्न सक्छन्। ती कुराहरूबाट पनि तपाईँ सजग रहेर आफ्नो गन्तव्यतिर अग्रसर रहने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै हो। कुनै प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आफू लगनशील, धैर्यताका साथ बढ्ने कोसिस गर्नु, बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय पनि रहेको छ। अब व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि व्यावसायिक दृष्टिले सुरुवाती समय सकारात्मक प्रभाव रहन सक्ने समय हो। व्यावसायिक आय आमदानी सकारात्मक बनाउन सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो र कुनै नयाँ व्यापार व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ वा कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सुरुवाती 13 गतेसम्मको समय तपाईँका लागि सकारात्मक नै रहेको छ। 13 गते पछिको समय चाहिँ तपाईँले लगानी गर्ने कुरामा थोरै सजग विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अब सेयर मार्केटको क्षेत्रमा पनि सुरुवाती समय केही राम्रो बन्न सक्ने देखिन्छ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना आर्थिक आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि सकारात्मक नै देखिन्छ र पनि मध्यपछिको समय कारोबारका कुरामा थोरै ध्यान दिनु, सामान्य कतै खर्चहरू बढिदिन सक्छ कि त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अब विद्यार्थी वर्गहरू लागि शिक्षा क्षेत्रमा हेर्दै गर्दा यो महिना क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। पढाइमा सफलता प्राप्त गर्दै बढ्न सकिने समय पनि रहेको छ। आफ्नो योजना अनुसार बढ्न सकिने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा दीर्घ रोगहरूबाट सुधार आउन सक्ने समय हो र सामान्य खानपिन, आहार विहारका कुरामा वृद्ध वृद्धाहरूले विचार पुर्याएर बढ्दाखेरि राम्रो हुनेछ। यो महिना पारिवारिक सम्बन्धको कुरामा तपाईँको बोली र व्यवहारले गर्दाखेरि कुलकुटुम्बहरू थोरै टाढिन सक्छन् कि
भन्ने दिन हो, त्यो कुरामा चाहिँ विचार पुर्याएर बन्नुपर्ने समय छ दाजुभाइ दिदीबहिनीबाट भने तपाईँलाई साथ सहयोग मिल्न सक्ने हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक नै देखिन्छ। अब प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दा यो महिना दुवैतिर प्रेम र वैवाहिक सम्बन्ध दुवैतिर सुरुवाती समय सकारात्मक नै रहन सक्ने समय हो। एकअर्काको भावना बुझेर बन्न सकिने समय रहेको छ। सम्बन्धलाई केही साथ सहयोगमा बढाउन सक्ने समय हो भने यो महिना त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सकारात्मक नै रहनेछ। अझ तपाईँले महिनाको मध्यपछि समय थोरै बोली र व्यवहारमा विचार पुर्याउनु भएमा प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार गर्दै जान सकिने समय पनि रहेको छ। यो महिना तपाईँको यात्राका दृष्टिले हेर्दै गर्दा सामान्य यात्राहरू भने रहन सक्ने छोटो दूरीको यात्राहरू रहन सक्ने समय रहेको छ। लामो दूरीको यात्राहरूमा तपाईँले आफूले बढी कोसिस गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। यो महिना चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू त्यति राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कार्यहरूको सुरुवात गर्नु, कुनै इन्टरभ्यू परीक्षा प्रतियोगितामा तपाईँ सहभागी हुनुहुन्छ भने यी दिनहरूमा बढी सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। र तपाईँ कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ, परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि विशेष शुभ अङ्क यो महिनाका लागि 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। उत्तर दिशाबाट सुरु गरिएका काम कार्यहरू तपाईँका लागि राम्रो बन्न सक्छन्। त्यसैले यी कुराहरूमा विशेष मिलाएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ। यो महिना अझ राम्रो बनाउनका लागि सबै कुरा नकारात्मक असरहरू हटेर जाओस् यसका लागि तपाईँले आफ्नो कुलदेवको पूजा गर्दै बढ्नुहोस् र ओम कुलदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँका जति पनि नकारात्मक असरहरू छन् ती नकारात्मक असरहरूमा सुधार आउन सक्ने, आफू सकारात्मक सोचका साथ बढ्न सक्ने सम्भावना रहन्छ। गरिब दिन दुखीहरूलाई केही सहायता गर्दै अगाडि बढ्नुहोस्। यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो महिना शुभ रहोस्, शुभ बन्न सकोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।